मेरो घर परिवारमा चारजनाको परिवार रहेका छौँ र घर परिवारमा हुनुहुन्छ अनि एउटा बुढी बजे हुनुहुन्छ र मेरो एउटा छोरा अनि छोरी श्रीमान गरेर हाम्रो चारजनाको परिवार रहेको छ अनि श्रीमान अहिले लडाकको ठाउँमा जानुभएको छ र अब चैतको महिना आउनुहुन्छ अस्ति भौको महिना जानुभएको र उहाँ जानुभएको छ अनि म घरमा यति नै छ अहिले छोराछोरीहरू अहिले स्कुल पढिरहेका छन् बाबुले तिन क्लासमा पढ्छ अहिले नानीले वानमा पर्छ गरेर यसरी नै स्कुल पढिरहेका छन् उहाँ इन्डियाको इंदे इन्डियन लाउरेहरूसँगको फौजीहरूसँगै उता काम गर्नुहुन्छ भरियाको रूपमा अनि उहाँहरूसँग खाना पकाउने खाने हिँड्ने लडाक भन्ने ठाउँमा हो इन्डियाको लडाख भन्ने ठाउँ पहिला पहिला त अलि कम आउने गरे भर्खर सुरुमा आउँदाखेरि एकदमै गाह्रो भयो सहभागी जुताउनुको लागि एकदमै गाह्रो भयो अनि स के अरे संस्कता फेरिएको हुनाले अलिक गाह्रो भयो पछि पछि त एकदमै राम्रो हुनुहुन्छ सिकाउने क्रममा अब जुन बालविहा सम्बन्धी सिकाउने महिला हिंसा घरेलु हिंसादेखि लिएर हरेक कुरा त्यो पढाइरहने गरेका हुन्छौँ के अरे अनि त्यही अनुसार नै बालबिहा भएको कुराहरू पनि हामीले रोकाउट गरिरहेका छौँ अहिलेसम्म अहिले काम गरे अनुसारको जुन बालबिहा गरेको थियो अनि त्यो बालबिहा गरेको रोकाउट भइसकेको छ तिनवटा बालबिया भएको छ के अरे साबिकको आठ नम्बरमा र नौ नम् पाँच नम्बरमा दुईवटा अनि आठ नम्बरमा एकजनाको बालबिहा थियो घरतर्फबाट माइतीतर्फबाट बोलाएर अनि पढाइको निरन्तरता दिने भनेर उहाँ आठ नम्बरमा रोकिएको थियो र त्यही अनुसार फेरि यता पाँच नम्बरमा पनि बालबिया भयो आमा बुवाले पनि साथ दिनुभयो किनकि बालबिहा गर्नु हुँदैन भोलिको लागि पढाइ छुट्छ किनकि आर्थिक अवस्था शारीरिक अवस्थाहरू कमजोर हुँदै जान्छ पढाइमाको कमजोर हुने जाने भयो भनेर अनि त्यसको लागि बाबा मम्मीहरूले पनि बुझेको हुनाले जिल्लासम्म पुगेर बालबिहाट टो रोकआउट भएर अहिले राम्रोसँग स्कुल पढ्नु भएको छ अहिले खुसी खुसी लाग्छ बालबिहा रोकआउट गर्दाखेरि अर्को पनि एकजना भाइले बिहे गर्नुभएको थियो कालिकाबाट त्यो भाइले पनि बिहे गरेको त्यो पनि रोकाउट भयो म पहिला गछमालिक सामुदायिक छलफल केन्द्रमा म सहभागी थिएँ म त्यो सह सहभागीको रूपमा म अध्यक्षको रूपमा मैले काम गरेको थिएँ उहाँ जुन मैले आफ्नो सिडिसीको लागि सामुदायिक गछमाली सिडिसीका लागि सहभागीहरूलाई बोलाउने क्रममा सबै कुरामा सजिलो हुन्थ्यो सजकाटाको रूपमा काम गर्नुहुन्थ्यो यिनी सारा नाम्जालीले पहिला सहभागीसँगै हामी सबै मिलेर भवन पनि बनाउने गरियो जुन आलु माघहरू पनि धेरै का कार्यक्रम गाउँपालिकाहरूबाट ल्याउने गरियो त्यस कार्यक्रम गर्दा गर्दा अनि मैले यो सजकटाको रूपमा अहिले काम गर्न पाएँ काम गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ यसमा गजमाली सामुदायिक छलफल केन्द्र हामीले यो छलफल केन्द्र भनेर अहिले भवन बनाएको छ यो भवन बनाउनको लागि किनकि हामीले गाउँपालिकासँग ओडा कार्यालयसँग गएर अगाडि ओडा कार्यालयसँग हामीले यो समूहबाट सामुदायिक छलफलका सहभागीबिच अनि सबैजनाले यस्तो हामीलाई भवन बनाउन आवश्यकता पर्छ भनेर किनकि हामी बैठक बस्दाखेरि एकदमै समस्या हुन्थ्यो र समस्या हुँदाखेरि घरमा बस्ने अवस्था चकटी दिएर अब बर्खामा हिउँदोमा त सजिलो हुने भयो बर्खामा एकदमै गाह्रो हुने भयो नि त त्यसैले गर्दाखेरि बर्खामा गाह्रो भएको हुनाले हामीलाई भवन चाहिन्छ भन्दाखेरि हामीले निर्णय लगेर ओटा कार्यालयमा गएँ ओटा कार्यालयमा गएर अनि ओटा कार्यालयबाट गाउँपालिकामा गइकन अनि यो दुई लाख पचास हजारको यो भवन माग गरेको जुन पहिला त कठिनाइ नै भयो माग्दा माग्दा तिनचोटिसम्म माग्दाखेरि बल्ल यो भवन उपलब्धि गराइदिनु भएको छ उसाले खाइदिएर माथि माथिबाट हामीले यसरी सहभागी बिच अब निरे बनाएर माग गर्दाखेरि जुन भवनको आवश्यकता परेको हुनाले यो भवन बनाउनको लागि एउटा कार्यालयमा र गाउँपालिकासम्म पुगेर गाउँपालिकाबाट दुई लाख पचास हजारको लगानी हो यो भवनमाथि किनकि यो अलिक ठुलो बनाउन सक्थ्यौँ दुई लाख पचास हजारको चाहिँ यहाँ ढुङ्गाको अभाव एकदमै ढुङ्गाको अभाव भएको हुनाले टाढाबाट ल्याउँदाखेरिको समस्याले गर्दाखेरि यो दुई लाख पचास हजारको भवन यो त्यही अहिले भवन बनाउँदाखेरि गछमाली सामुदायिक छलफल चकेन्द्रको लागि चलाउनको लागि सिडिसी चलाउनलाई एकदमै सहज भएको छ र विभिन्न किसिमका बैठकहरू बस्न पनि सजिलो भएको छ आफूले सिकेका कुराहरू अरूलाई अब सहभागीलाई सिकाउनको लागि खुसीको अवसर किनकि आफूले सिकेका कुराहरू सहभागीसँग पुग्न पाउने सहभागीबाट आफूले सिक्ने कुराहरू दोहोऱ्याइपक्ष हुन्छ नि अब सिकाउनको लागि त त्यही अनुसार नै सिकाउनु भएको छ नागरी नबनाएका नागरीलाई बनाउनु पर्छ जन्मरटाहरू बनाउनु पर्छ जन्मरटा पैँतिस दिनभित्र ना के अरे बनाउनु पर्छ किनकि पैँतिस दिनभित्र बनाइसकेपछि कि सेवा शुल्क शुल्कहरू लाग्नबाटको हामीले अनि सेवा शुल्क लाग्नबाट हामी बस्न सक्छौँ भनेर त्यसको लागि सिकाउनु पनि सक्ने भयो अनि महिला हिंसा घरेलु हिंसा अनि बालबियाको सम्बन्धी पोसरहरूको सम्बन्धी जुन हामीले कोरोना भाइरसबाटको अहिले लागिरहेको थियो कोरोना भाइरसहरूको अनि जुन हामीले खा हिलडुल गर्दाखेरि कति दुरी कायम गर्ने त कति कतिडुरी अनि सेनिटाइजरहरू प्रयोग गर्नको लागि तातो पानी टटाएर उमालेर खानको लागि हरेक कुराहरूमा त्यसको लागि नै छलफल गरिरहेका हुन्छ अहिले जुन वैशाखको महिनाबाट निरन्तरतासँग रुपचासको डरले हामीले बचत गर्ने गरेका छन् सहभागीहरूले अनि त्यसको लागि बचत गर्दाखेरि हामीले सानो टानो कारोबार चलाउन सक्ने व्यवसाय गर्नको लागि सानो अलिकता कुखुराहरू पालेर पनि व्यवसाय गर्न सक्ने हुनुहुन्छ बचतबाट ऋण ल्याएर चलाउन सकिने हुन्छ अनि आफूले बचत गरिसकेपछि आफूको अलिकता त्यो आम्दानीबाट सोटहरू छुट्याइकन राख्न सक्ने हुन्छ भन्ने सहभागीले बुझेका छन् आज उहाँहरूमा पहिला त अब अहिलेसम्म चार वर्ष भइसक्यो अब तर मैले काम गर्न लागेको मङ्सिरमा एक वर्ष पुगेर यति आयो आजभोलि समितिहरूदेखि लिएर व्यवस्थापन समिति वन समितिहरू अनि सहकारीहरूमा ब्याङ्कहरूमा आफ्नो जम्मा गर्न पनि सक्ने त्यहाँ गएर मेरो पैसाको बचत कति छन् भनेर हेर्न सक्ने पनि भइरहेछ अनि जुन समितिहरूमा बस्नको लागि अहिले महिला मात्रै अगुवा सर्ने अगाडि सर्ने भएको छ पुरुष बरु पछाडि नै छ अहिले महिला नै अगाडि सर्ने भएको छ यो बुन्नको लागि त मैले सानैदेखि सिकेको सबै आउँछ आउनु त बुन्नलाई झोला बुनाइको लागि पनि झोला बुनाइको लागि के तान ठालेर त्यसको लागि बुन्न पनि आउँछ मैले त्यसको लागि सिप पनि सिकेँ तर स्वेटरको लागि त मैले स्वेटर त बुनेको छैन टोपी गलबन्दी अनि यो जुन खाटमा राख्ने लेसहरू अनि वेलकमहरू त्यो बुन्न त आउँछ बेच्न त बेचेको छैन तर घरमा चलाउनको लागि अलिअलि सबै बुन्छु किनकि घरमा बुनेर स के अरे यो बसेर बुन्नको लागि समय पाउँदैन गाउँमा सिटिसीमा जाँदाखेरि बाटोमा पुन्डै पुन्टै जाने आउँदाखेरि बुन्डे बुन्टे आउने गरेर नै त्यसरी नै बुन्ने गर्छु अहिले भने बसेको रूपमा किनकि बिहानो गरेका